हेलो फ्रेंड्स, तपाईलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। साथीहरु, आज एउटा नयाँ भिडियो लिएर आएछु साथीहरु। जुन चाहिँ भ्याकेन्सी रहेको छ, खजुरा गाउँपालिकाले चाहिँ भ्याकेन्सी खोलेको छ। यदि तपाईँहरूले चाहिँ कृषि जेटिए पढ्नु भएको छ भने तपाईँहरूको लागि भ्याकेन्सी रहेको छ। प्लिज यो भिडियोलाई अनुसम्म हेर्नुहोला। यो भिडियोमा चाहिँ हामीले कसरी फर्म भर्ने, कहाँ भर्ने, परीक्षा दस्तुर कति हो र परीक्षा फार्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, सम्पूर्ण जानकारी तपाईँहरूले चाहिँ यो भिडियोमा पाउनुहुनेछ। त्यसैले साथीहरू यो भिडियो अनुसम्म हेर्नुहोला। यदि साथीहरू मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला, एउटा लाइक पनि गरिदिनु होला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। खजुरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय खजुरा वाक्य मारेको छ प्रदेश नम्बर 5 मा। कृषि प्राविधिक नापरास पद करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी सार्वजनिक सूचना प्रथम पटक प्रकाशित मिति 2077/5/8 रहेको छ। यस खजुरा गाउँपालिकामा कृषि प्राविधिक सहायक नापरास पदपूर्तिका लागि सेवा करारमा लिई पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र रिक्तपूर्वक फारम भरी यस खजुरा गाउँपालिकाको कार्यालयमा दरखास्त पेस गर्न हुन गाउँपालिकाको मिति 2077/4/3 बसेको निर्णयअनुसार अनुरोध छ। तफसिल विज्ञापन नम्बर 02/76/77। पद चाहिए नापरास सहायक 4, माग सङ्ख्या चाहिए 3 जना रहेको छ। न्यूनतम योग्यता चाहिए 6 नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट SLC उत्तीर्ण गरी JTA कृषि विज्ञान तालिम प्राप्त वा मान्यता प्राप्त संस्थाबाट कृषि विषय लिई TSLC उत्तीर्ण। क्षमा, दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भए 35 वर्ष ननाएको महिलाको हकमा चाहिँ 40 वर्ष ननाएको। गमाछ, भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी कुनै कारवाही नभएको। घमा चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको। 2 नम्बरमा छ, दरखास्त साथ पेस गर्नुपर्ने प्रतिलिपि शैक्षिक प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, कार्य अनुभवको प्रमाणपत्र, अन्य कागजात आवश्यक कागजातहरू। 3 नम्बरमा रहेको छ, दरखास्त दस्तुर चाहिँ 500 रहेको छ, यस कार्यालयको राजस्व शाखामा बुझाइएको रसिद संलग्न गर्नुपर्ने। 4 नम्बरमा रहेको छ, परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वर्ता, लोक सेवा आयोगको पाठ्यक्रम अनुसार। 5 नम्बरमा रहेको छ, काम गर्नुपर्ने स्थान चाहिँ खजुरा गाउँपालिका कार्यालय अन्तर्गतका वडाहरू। 6 नम्बरमा रहेको छ, सेवा शर्त र सुविधा, सम्झौतामा उल्लेख भए बमोजिम। 7 नम्बरमा रहेको छ, परीक्षा मिति पछि तोकिनेछ। 8 नम्बरमा रहेको छ, पाठ्यक्रम र दरखास्त फारम www.khajuramun.gov.np उपलब्ध छ। साथीहरू, यसको बारेमा फुल डिटेलमा तपाईँहरूले चाहे बुझ्न चाहनुहुन्छ भने प्लिज यो वेबसाइटमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो वेबसाइटमा गएर तपाईँहरू चाहिँ सम्पूर्ण जानकारी पाउनुहुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो, राम्रो लागेपछि प्लिज लाइक, सेयर, कमेन्ट। यदि मेरो च्यानलमा नयाँ आउँछ भने प्लिज च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। आजलाई यति नै, अर्को भिडियो लिएर आउँछु तपाईँसँगको लागि। टाटा, बाई बाई।